ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, आज हामी यो बुकबाट ट्रिग्नोमेट्रिक ट्रान्सफर्मेसनको 9 नम्बर एक्सर्साइज गर्न गइरहेको छौँ। हिजोको भिडियोमा हामीले 8 नम्बरसम्म गरिहालेको छौँ। यो 9 नम्बरदेखि आज गर्ने ट्रिग्नोमेट्रीको यो ट्रिग्नोमेट्रिक ट्रान्सफर्मेसनको। ल यो बुकको पिडिएफ र यसको सी म्याथको पनि पिडिएफ इङ्ग्लिस मिडियमको जुन करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक छ, त्यो दुईटै बुकको पिडिएफ हामीले भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छौँ। त्यहाँबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ। र भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप च्यानल, वाट्सएप ग्रुप र टेलिग्राम ग्रुपको पनि लिङ्क छ, त्यो पनि जोइन गर्न सक्नुहुन्छ। त्यहाँ डाइरेक्ट क्वेसन सोध्न सक्नुहुन्छ तपाईँले। ल त्यसपछि हामी गर्न जाउँ यो 9 नम्बर। ठिक छ, 9 नम्बरमा भनिरहेको छ प्रुभ द्याट फ्लोइङ। यहाँ छ बुकको क्वेसन, मैले क्वेसन लेखिहालेको छु र यो बुकलाई अलि साइडमा राखिदिइरहेको छु। ठिक छ, ल त्यसपछि यहाँ सोल्युसन लेख्ने। ठिक छ, भनिरहेको छ कि 2 cos 45 डिग्री प्लस थीटा इन्टु यहाँ इन्टु cos 45 डिग्री माइनस थीटा इज इक्वल टु प्रुभ गर्नु छ हामीलाई कि cos 2 थीटा हुन्छ। ठिक छ, ल पहिला एलएचएस ल्याऊ। एलएचएस लिएपछि यो के भइहाल्छ, 2 cos 45 डिग्री प्लस थीटा र cos 45 डिग्री माइनस थीटा। ठिक छ, भयो यति। अब आएर हामीले यो त पढेको छौँ कि 2 cos A र cos B को फर्मेटमा छ र यो टोटललाई A बनाइदिए, यो टोटललाई B बनाइदिए। ठिक छ, त्यसको फर्मुला के हुन्छ, यसको फर्मुला हुन्छ cos A प्लस B प्लस cos A माइनस B। यो फर्मुला लगाउने, यो सबै फर्मुला मैले डिराइभ गरेर बताएको छु फर्स्ट भिडियोमै, ट्रान्सफर्मेसनको फर्स्ट भिडियोमा। ल यो भयो। त यहाँबाट यो फर्मुला यहाँ एप्लाई गर्ने। ए को ठाउँमा के छ 45 डिग्री प्लस थीटा र बी को ठाउँमा मात्र के छ 45 डिग्री माइनस थीटा। त यहाँ एप्लाई गर्दाखेरि हेर त यो के भयो cos A प्लस B। ए को ठाउँमा कति लेख्ने 45 डिग्री प्लस थीटा र प्लस बी को ठाउँमा के लेख्ने 45 डिग्री माइनस थीटा। cos A प्लस B लेखेँ, त्यसपछि यो प्लस छ, त्यसपछि फेरि cos छ, A माइनस B छ। ए को ठाउँमा कति लेख्ने 45 डिग्री प्लस थीटा र माइनस बी को ठाउँमा कति लेख्ने, बी को ठाउँमा छ 45 डिग्री माइनस थीटा, त 45 डिग्री माइनस थीटा। र यहाँ माइनस भएको कारणले यहाँ ब्राकेट लगाउनु पर्यो। ठिक छ, बुझ्यो यहाँसम्म। त्यसपछि हेर यो cos 45 डिग्री माइनस थीटा प्लस थीटा त क्यान्सल भयो, भित्र छ एउटा प्लस थीटा एउटा माइनस थीटा, त यो 0 भयो। 45 डिग्री प्लस 45 डिग्री यो भयो cos 90 डिग्री। ठिक छ, प्लस यहाँ आएर त यो cosको cos 45 डिग्री, अब यसलाई लेख्न सकिन्छ 45 डिग्री प्लस थीटा माइनस 45 डिग्री र प्लस थीटा, यसरी लेख्न सकिन्छ। तर cos 90 डिग्री भयो प्लस यो cos 45 क्यान्सल हुँदाखेरि यो थीटा प्लस थीटा बच्यो, त प्लस 2 थीटा भइहाल्छ। भयो, cos 90 डिग्रीको भ्यालु 0 हो, cos 2 थीटाको 2 थीटा नै रहन दियो, इज इक्वल टु टोटल के भयो कि cos 2 थीटा। ठिक छ, हेरिरहेको छ यहाँ cos 2 थीटा इज इक्वल टु आरएचएस जुन छ हाम्रो प्रुभड भयो। ठिक छ, त्यस्तै 9 को बी नम्बर हेर। 9 को बी नम्बरमा भनिरहेको छ सेम त्यस्तै छ, तर एउटा साइन छ अर्को कस छ, केही फरक परेन। सोल्युसन एलएचएस ल्याऊ। एलएचएस लिँदाखेरि के भइहाल्छ cos 45 डिग्री प्लस थीटा इन्टु साइन 45 डिग्री माइनस थीटा। ठिक छ, यसलाई ए बनाइदेऊ, यसलाई बी बनाइदेऊ। ल हेर हामीले यो पढेको छौँ कि 2 cos A र साइन B, र cos A साइन B को फर्मेटमा छ। यो 2 मैले आफूसँग राखेको छु, त्यसको के हुन्छ कि साइन A प्लस B माइनस साइन A माइनस B यो हुन्छ। त यो फर्मुला अब यहाँ लगाइदो। हेर त पहिला त यहाँ 2 छैन भने यहाँ 2 ले माथि तल डिभाइड मल्टिप्लाई गर्न सक्छु, त 1/2
इंटू 2 यो 2 लेखें र यो 2 ले मल्टीप्लाई गराए 2 कैंसल भइहाल्छ नि आफूमा। फेरि त्यही कुरो प्लस 45 डिग्री इंटू साइन 45 डिग्री माइनस थीटा। ठिक छ। अब यो फर्मुलामा गयो, त्यसपछि के गर्नु ल र त्यसपछि यो 1/2 को 1/2 यहीँ राख। यो 2 cos A र साइन B को ठाउँमा यो फर्मुला लगाइदिने। A को ठाउँमा 45 डिग्री प्लस थीटा र B को ठाउँमा 45 डिग्री माइनस थीटा को युज गर्नु। ल र त्यसपछि के भयो यहाँ कि साइन A प्लस B, त साइन A को ठाउँमा कति छ 45 डिग्री प्लस थीटा र प्लस B को ठाउँमा त प्लस B को ठाउँमा कति छ 45 डिग्री माइनस थीटा। ठिक छ। यो भयो, बीचमा छ माइनस, त्यसपछि फेरि साइन A माइनस B छ। A को ठाउँमा कति लेख्ने 45 डिग्री प्लस थीटा। ठिक छ। माइनस B को ठाउँमा कति लेख्ने 45 डिग्री प्लस थीटा। ल मैले यहाँ गरेँ यो माइनस 45 डिग्री र यो माइनस थीटा छ भने डाइरेक्ट म लेखिदिरहेको छु यहाँ प्लस थीटा। एक स्टेप गायब गरिदिए। बुझ्नुभयो। यो माइनसमा हुँदाखेरि 45 त माइनस भइहाल्छ, तर थीटा माइनस माइनस भएपछि प्लस भइहाल्छ। बुझिरहेछ? यति त बुझिरहेको होला। ल 1/2 हेर त यो माइनस थीटा प्लस थीटा क्यान्सल, त यो क्यान्सल भयो। 45 45 90, त यहाँ लेख्न सकिन्छ साइन 90 डिग्री र यो यस्तो छ। यहाँ भयो माइनस साइन। अब आएर यो कति भइहाल्छ यहाँ 45 45 गयो। 45 45 जाँदाखेरि थीटा प्लस थीटा 2 थीटा 2 थीटा। ठिक छ। अब आएर यो भयो 1/2 साइन 90 डिग्री भनेपछि 1, साइन 90 डिग्री को भ्यालु कति हुन्छ 1 हुन्छ, त 1 माइनस साइन 2 थीटा छ, त यहाँ साइन 2 थीटा नै रह्यो। ल यहीँ प्रुफ गर्नुपर्ने छ 1/2 1 माइनस साइन 2 थीटा र हामीले यहाँ प्रुफ गर्यो 1/2 1 माइनस साइन थीटा। यहाँ लेख्ने इज इक्वल टू RHS हाम्रो प्रुफ भयो। ठिक छ। त्यसपछि यो 9 कै सी नम्बर हेर। सी नम्बरमा भनिरहेछ कि साइन 15 डिग्री इंटू कस 105 डिग्री इज इक्वल टू √3/4। ल यो सी नम्बर छ। यो अलिकति मिस्टेक छ क्वेश्चन। मैले धेरै ट्राई गरेँ, त्यसपछि थाहा लाग्यो कि अलिकति मिस्टेक। यहाँ के हुन्छ -1/2 एड गर। अब गएर यो क्वेश्चन राइट हुन्छ। यसरी राखेपछि सोल्भ हुँदैन। ठिक छ। त्यसैले यहाँ -1/2 त्यसैमा छुटेको होला, हुनसक्छ, नत्र यो क्वेश्चन अर्को होला, तर मैले यो बनाएर राइट गरेको छु। ठिक छ। अब यहाँ सोलुसन लेख। बुकमा पनि मिस्टेक दिएको छ, हेर बुकमैबाट हेराइरहेको छु। यहाँ हेर -1/2 यो छोडेको छ, मैले पेनले पछि लेखेको छु। सोल्भ गरेर ट्राई गरेर धेरैचोटि त्यहाँ सच्याएको छु। ल यो भयो। अब यहाँ LHS लिने साइन 15 डिग्री र कस 105 डिग्री भयो यति LHS मा। अब हेर त एउटा साइन छ, अर्को कस छ, तर हामीले पढेको छौँ यस्तो कि 2 साइन A र कस B, तर यहाँ 2 छैन, त यसको के पढेको छौँ हामीले कि साइन A प्लस B प्लस साइन A माइनस B, यस्तो पढेको छौँ। यो फर्मुला हो। त यहाँ त्यस्तै गर्ने, तलमाथि 2 ले डिभाइड मल्टिप्लाई गर्ने, त 1/2 ले म मल्टिप्लाई डिभाइड गरिदिरहेको छु। यो कैंसल भएर 1 हुने हो, 1 सँग केही भएन भने यहाँ साइन 15 डिग्री छ इन्टु कस 105 डिग्री छ। ठिक छ। कुरा सेम हो। त्यसपछि यो 1/2 2 साइन A को ठाउँमा 15 राख्ने, B को ठाउँमा 105 राख्ने, त यससँग म्याच भयो। अब त्यहाँ फर्मुलामा लगाइदेऊ कि साइन A प्लस B, A को ठाउँमा कति 15 प्लस B को ठाउँमा कति 105 भयो यति, प्लस साइन A माइनस B, त साइन A को ठाउँमा कति छ 15 माइनस B को ठाउँमा कति छ 105। ठिक छ। यहाँसम्म बुझ्यो। ल अब यो 1/2 को 1/2 भयो। यहाँबाट यो आएपछि यो कति भयो साइन
हेर त 15 प्लस 105 यो 120 भयो 120 ठिक छ प्लस यो कति भइहाल्छ हेर साइन यहाँ माइनसमा जान्छ यसलाई पहिला यसरी राखिदेऊ ब्राकेटमा अब आएर 115बाट 105 घट्दाखेरि कति भइहाल्छ -90 -90 भइहाल्छ साइन -90 डिग्री ल र त्यसपछि अब भयो 1/2 1/2 को 1/2 साइन 120 डिग्रीको भ्यालु कति हुन्छ त थाहा छैन भने यसलाई कास्ट रुलमा लगेर तोरिदेऊ साइन यदि थाहा छ भने डाइरेक्ट पुट गर्न सकिन्छ त्यसको भ्यालु हुन्छ 1/2 ठिक छ तर थाहा छैन भने त्यसको लागि म बताइरहेको छु यहाँ 90 डिग्री प्लस यसको भ्यालु हुन्छ √3/2 नै 30 डिग्री ठिक छ प्लस यो हेर माइनस साइन थीटा साइन माइनस थीटा छ भने यसलाई लेख्न सकिन्छ माइनस साइन थीटा त यो माइनस साइन 90 डिग्री भयो अब यो 1/2 साइन 90 डिग्री प्लस थीटा भनेपछि cos थीटा त cos थीटा माइनस साइन 90 डिग्री अब सबै स्ट्यान्डर्ड एंगल हो भने डाइरेक्ट भ्यालु राख्न सकिन्छ ठिक छ 1/2 cos 30 डिग्री को भ्यालु कति भइहाल्छ √3/2 इन्टु माइनस 90 डिग्री को भ्यालु 1 ठिक छ यो ब्राकेटमा छ अब आएर 1/2 ले दुईटैले मल्टिप्लाई गर्छ त यो त भइहाल्छ √3/4 माइनस यो 1/2 व्हिच इज इक्वल टु आरएचएस जुन छ हामीलाई यतिकै प्रुभ गर्नु छ आरएचएस प्रुभड ठिक छ भयो यति यहाँ हेर्न क्वेशन मिस्टेक थियो त्यसपछि आउने आफै ठिक छ त्यसपछि हेर डी नम्बर हामीले यसको डी नम्बर हेर्ने यो 9 को डी नम्बरमा भनिरहेछ कि cos 24 डिग्री इन्टु cos 45 डिग्री प्लस इन्टु cos 15 डिग्री इज इक्वल टु दिस र एउटा स्ट्यान्डर्ड एंगल छ भने भ्यालु नराख ठिक छ दुईटै सबै हुनुपर्छ जतिवटा रेशियो छ त्यो फर्मुलामा त्यो सबै स्ट्यान्डर्ड एंगल नै हुनुपर्छ त्यहाँ भ्यालु पुट गर्नको लागि ठिक छ त यहाँ भइला मैले सोलुसन लेखे त्यसपछि एलएचएस लेखे एलएचएस लिँदाखेरि यो भयो cos 45 डिग्री इन्टु cos 15 डिग्री ठिक छ अब हामीले यो पढेछौँ कि 2 cos A र cos B छ भने यसको हुन्छ cos A प्लस B माइनस यहाँ प्लस हुन्छ cos A माइनस B ठिक छ यो फर्मुला लगाउने हो र म कसरी लगाइरहेको छु यति भयो त्यसपछि यहाँ लेख्ने र त 1/2 र 2 लेख्न सकिन्छ cos 45 डिग्री को लागि र cos 15 डिग्री को लागि 15 हो ल यति भयो त्यसपछि यो 1/2 को 1/2 राख यो 45 डिग्रीलाई A बनाइदेऊ र 15 डिग्रीलाई B बनाइदेऊ ठिक छ त्यसपछि यहाँ फर्मुलामा राख्न सकिन्छ कि cos A प्लस B A को ठाउँमा कति छ 45 प्लस B को ठाउँमा कति छ 15 ठिक छ अब त्यसपछि यहाँ प्लस cos A माइनस B A को ठाउँमा 45 माइनस 15 यहाँसम्म भयो भएपछि हेर 1/2 भयो यो 45 प्लस 15 60 भयो त cos यहाँ 60 डिग्री प्लस यो cos 30 डिग्री ठिक छ यहाँ भयो 1/2 cos 60 डिग्री को भ्यालु कति भइहाल्छ 1/2 र cos 30 डिग्री को भ्यालु √3/2 ल यो 1/2 को अहिले 1/2 नै छ यहाँ एलसीएम लिँदाखेरि तल 2 भयो 1 प्लस √3 भयो ठिक छ तर माथि त जुन छ मल्टिप्लाईमा छ भने यहाँ 1 प्लस √3 लेखौँ या √3 प्लस 1 लेखौँ कुरा सेम हो ठिक छ यो दुईटैलाई 1 ले मल्टिप्लाई गरेपछि त कहीं हुँदैन र तल 2 × 2 छ भने यसलाई 4 लेख्न सकिन्छ इज इक्वल टु आरएचएस जुन छ हाम्रो यो प्रुभड भयो यही प्रुभ गर्नुपर्ने थियो कि √3 प्लस 1/4 यहाँ हामीले प्रुभ गर्यो √3 प्लस 1/4
ठिक छ। यो स्ट्यान्डर्ड एङ्गलको भ्यालु याद राख्ने त्यहाँ पुट गर्नको लागि, ठिक छ। र ट्रान्सफर्मेसनको फर्मुला, यो दुइटै कुरा इम्पोर्टेन्ट छ यहाँ एक्सर्साइज गर्नको लागि। र त्यसपछि हामी ई नम्बर हेर, ई नम्बरमा भनिरहेछ कि tan 70 डिग्री माइनस tan 20 डिग्री लगाएर ट्यानवाला त थिएन, हामीले साइन कसको मात्र फर्मुला पढेको छौँ ट्रान्सफर्मेसनमा, त यहाँ पहिला सोल्युसन लेख। त्यसपछि एलएचएस ल्याऊ। एलएचएसमा के छ कि tan 70 डिग्री माइनस tan 20 डिग्री, ठिक छ। अब यो ट्यानवाला हामीलाई थाहा छैन र यो स्ट्यान्डर्ड एङ्गल पनि होइन भने हामीले के गर्ने, यहाँ डाइरेक्ट पहिला यसलाई साइन र कसको फर्मेटमा चेन्ज गर्ने, ठिक छ। ल हेर म गरिरहेको छु। यो ट्यानलाई लेख्न सकिन्छ साइन 70 डिग्री, साइन 70 डिग्री बाई कस 70 डिग्री, ठिक छ। बिचमा माइनस, र यसलाई लेख्न सकिन्छ साइन 20 डिग्री डिभाइडेड बाई कस 20 डिग्री, ठिक छ। यहाँसम्म मात्र यो ट्यानलाई साइन कसमा चेन्ज गरेको। त्यसपछि यहाँ तल एलसिएम लिँदाखेरि यो भयो कस 70 डिग्री इन्टु कस 20 डिग्री, तल त यति भइहाल्छ। माथि हेर त यो भइहाल्छ साइन 70 डिग्री इन्टु कस 20 डिग्री माइनस यहाँ भयो कस 70 डिग्री इन्टु साइन 20 डिग्री। एलसिएम लिन त आउँछ नि। ल हेर त्यसपछि हेर यो यति भयो। अब हेर त माथि हेरिरहेछ हामीलाई कि साइन ए कस बी प्लस माइनस कस ए साइन बी, यानि कि कम्पाउन्ड एङ्गलको फर्मुला डाइरेक्ट हामीलाई हेरिरहेछ माथि कि साइन ए कस ए साइन बी, बिचमा माइनस छ। त यो के भइहाल्छ कि साइन 70 डिग्री माइनस 20 डिग्री, ठिक छ। र तल हामीलाई हेरिरहेछ, यहाँ तल हेरिरहेछ कस 70 डिग्री र कस 20 डिग्री। यो हामीले पढेछौँ कि 2 कस ए र कस बी हुन्छ भने यसलाई लेख्न सकिन्छ कस ए प्लस बी प्लस कस ए माइनस बी। त्यस्तै हेरिरहेछ तर मात्र 2 छैन, यस्तै हेरिरहेछ तर मात्र तल 2 छैन यसको। त तल केले गर्ने, 2 ले डिभाइड मल्टिप्लाई गरिदिए। तल 2 ले मल्टिप्लाई गर्यो भने माथि पनि 2 ले मल्टिप्लाई गर्नुपर्छ ब्यालेन्स गर्नको लागि, ठिक छ। तल माथि मैले 2 ले मल्टिप्लाई गरिदिएँ। त्यसपछि माथि त भयो 2 साइन 70 बाट 20 जाँदाखेरि यो 50 डिग्री भयो। र तल अब फर्मुला लगाइदिने। तल फर्मुला के लगाइदिने, यो फर्मुला 2 कस ए बी को ठाउँमा लेख्न सकिन्छ कस ए प्लस बी प्लस कस ए माइनस बी। त यहाँ लेख्छु म कस ए प्लस बी भनेपछि यो 70 डिग्री प्लस 20 डिग्री प्लस कस 70 डिग्री माइनस 20 डिग्री, ठिक छ। भयो यति। ल अब माथि भयो 2 साइन 50 डिग्री डिवाइडेड बाई कस 70 प्लस 20 कस 90 डिग्री प्लस 70 माइनस 20 कस 50 डिग्री, भयो यति। अब स्ट्यान्डर्ड एङ्गल भयो, यो भ्यालु राखिदेऊ कि 2 साइन 50 डिग्री कस 90 डिग्रीको भ्यालु 0 र यहाँ छ कस 50 डिग्री। त यो भइहाल्छ 2 साइन 50 डिग्री डिभाइडेड बाई कस 50 डिग्री, ठिक छ। विच इज इक्वल टु 2 को 2 कस साइन 50 बाई कस 50 भनेपछि tan 50 डिग्री इज इक्वल टु आरएचएस जुन छ हाम्रो, यो प्रुभ भयो। यही प्रुभ गर्नुपर्ने थियो। के प्रुभ गर्नुपर्ने थियो कि 2 tan 50 डिग्री। र यहाँ हामीले प्रुभ गर्यो 2 tan 50 डिग्री। ल र यसको लास्ट नम्बर बाँकी रह्यो, त्यो पनि हेरिहाल। लास्ट नम्बरमा के छ, एफ नम्बर 9 को एफ नम्बरमा कि tan 65 माइनस tan 25 इज इक्वल टु 2 tan 40 डिग्री, ठिक छ। यो प्रुभ गर्नुपर्ने छ। त यहाँ पहिला मैले सोल्युसन लेख्छु। सोल्युसन लेखेपछि एलएचएस लिने। एलएचएसमा लेख tan 65 डिग्री माइनस tan 25 डिग्री, ठिक छ यहाँसम्म। अब यसलाई पनि साइन र कसको फर्मेटमा लेख। त यहाँ मैले लेख्छु साइन 65 डिग्री डिवाइडेड बाई कस 65 डिग्री माइनस साइन 25 डिग्री डिवाइडेड बाई कस 25 डिग्री, ठिक छ।
अब यहाँ यसरी एलएचएस लिँदाखेरि यो भयो तल cos 65 डिग्री र cos 25 डिग्री। ठिक छ, यति भयो। त्यसपछि हेर त यो भयो sin 65 डिग्री र cos 25 डिग्री माइनस cos 65 डिग्री, cos 65 डिग्री भयो, यो 65 हो, र sin 25 डिग्री। ठिक छ यहाँसम्म। त्यसपछि हेर के गर्ने, माथि फेरि कम्पाउन्ड एङ्गलको फर्मुला हेरिरहेछ sin a माइनस बी, र त्यहाँ लेखिदिने sin a माइनस बी र sin a cos b माइनस cos a sin b। त sin a को ठाउँमा कति 65 र b को ठाउँमा 25। ठिक छ, तल हेर त, तल पनि यहाँ 2 ले तल माथि हो, फेरि मल्टिप्लाई गरिदिने, यो भइहाल्छ cos 65 र cos 25। ठिक छ, अब हेर तल पनि हेरिरहेछ, माथि भयो sin 2 sin यो 65 बाट 25 गर्दाखेरि 40 डिग्री बन्यो, र तल हेर त, तल 2 cos a b को फर्मेटमा छ, 2 cos a cos b को फर्मेटमा छ भने यसलाई लेख्न सकिन्छ cos a प्लस b, यानी कि 60 प्लस 25 प्लस cos a माइनस b, त 65 माइनस 25 भयो यति। अब आएर यो भयो 2 sin 40 डिग्री माथि cos 65 प्लस 20 त cos 90 प्लस यो घट्यो भने cos 40 डिग्री। हेरिरहेछ यहाँसम्म ल। त्यसपछि यो 2 sin 40 को sin 40 माथि, cos 90 डिग्री को भ्यालु 0, cos 40 डिग्री यहाँ रह्यो। अब यसलाई 2 sin 40 डिग्री डिभाइडेड बाई cos 40 डिग्री लेख्न सकिन्छ। ठिक छ, यसलाई लेख्न सकिन्छ अब 2 sin 40 बाई cos 40 tan 40। ठिक छ, इज इक्वल टु आरएचएस जुन छ हाम्रो प्रुभड भयो। ठिक छ, यही प्रुभ गर्नुपर्ने थियो कि 2 tan 40 डिग्री, र हामीले प्रुभ गर्यो यहाँ 2 tan 40 डिग्री लगायो। यहाँ 9 नम्बरसम्म हाम्रो कम्प्लिट भयो। त्यसपछि हामी 10 नम्बरदेखि अर्को भिडियोमा गर्ने। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। ह्याभ अ नाइस डे।